तर हिजो आजको शिक्षा र गुरुकुलीय शिक्षामा के अन्तर छ त भन्दा गुरुकुलीय शिक्षामा जीविका अनि जीवन दुईटै शिक्षा दिइन्छ, तर हिजो आजका होस्टेलमा केवल जीविका मात्र दिइन्छ। जीविका पायो भने स्वावलम्बी हुन्छ, जीविका पाएनमा हतोत्साही भएर आत्महत्या गर्न सम्मान तत्पर हुन्छ। गुरुकुलमा पढेको व्यक्तिले जीवनको पनि महत्त्व बुझेको हुन्छ र जीविकाको पनि महत्त्व बुझेको हुन्छ। ऊ अतालिएर आत्महत्या गर्न लाग्दैन, ऊ जीवनलाई हर प्रकारका सङ्घर्षलाई झेल्दै भए पनि जीवनलाई अगाडि समाजमा उभ्याउन तत्पर हुन्छ। शिक्षा नैतिक होस्, शिक्षा संस्कारी होस्। सप्तम स्कन्धको कथालाई प्रणाम गर्दै गर्दै अष्टम स्कन्धमा प्रवेश गरौँ। सप्तम स्कन्धको कथा जीवन उपयोगी कथा। अष्टम स्कन्धमा मन्वन्तर लीला, मन्वन्तरादि लक्षण, भागवतका लक्षणमध्ये मन्वन्तर आदिको लक्षणको वर्णन गरिएको छ। भागवतमा कथा अथाह छ, तर समय हाम्रो छोटो छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। जीवन छोटो भएको कारणले गर्दा हामी सम्पूर्ण ज्ञानलाई आफ्नो जीवनमा लिन सक्दैनौँ। त्यसै कारणले सारांश यहाँ पनि यो भागवतको कथालाई धेरै समय लगाएर सुन्नु र सुनाउनु भन्ने आदेश सनकादिकले दिनुभएको छ, तर हामी धेरै समयसम्म यहाँ बसेर सुन्न सक्दैनौँ। त्यस कारणले समयअनुसारको कथा, समयअनुसार छोटो गरेर कथा गर्नुपर्दा कति प्रसङ्ग छुटेर जान्छन्, कति प्रसङ्ग जोडिएर जान्छन्। त्यसकारण भागवतका पनि धेरै प्रसङ्गहरू छुटिरहेका हुन्छन्। अष्टम स्कन्धमा मन्वन्तर आदिको कथा। मन्वन्तर परिवर्तन हो, समयको परिवर्तनलाई मन्वन्तर भनिन्छ। यी समयका परिवर्तनका मन्वन्तर जब ब्रह्माजी एक दिनको हुनुहुन्छ नि, त्यतिखेर 14 पल्ट मन्वन्तरहरू परिवर्तन हुन्छ। यहाँ संसारमा सत्य त्रेता द्वापर कली 1000 पल्ट रोटेसन हुँदा बल्ल ब्रह्माजीको एक दिन हुन्छ। कलीको आयु 4,32,000 हाम्रा वर्षको हिसाबले है। अनि द्वापरीको आयु 8,64,000 वर्षको। त्रेतायुगको आयु 12,96,000 वर्षको। अनि सतयुगको आयु 17,28,000 वर्षको। त्यति लामा लामा आयु बोकेका युगहरू छन्। यस्ता युगहरू 1000 पल्ट रोटेसन हुँदा बल्ल ब्रह्माजीको एक दिन हुन्छ। जति नै लामो दिन हुन्छ त्यति नै लामो रात पनि हुन्छ। हो, यो ब्रह्माजीको अहोरात्र, यसलाई कल्प भनिन्छ। यसै कल्पमा 14वटा मन्वन्तर हुन्छन्। ती 14वटा मन्वन्तरमा मनु 14 पल्ट फेरिन्छन्, इन्द्र 14 पल्ट फेरिन्छन्, ब्रह्मा विष्णु महेश 14 पल्ट फेरिन्छन्। यी सबै परिवर्तन भइरहन्छन् भने मनुष्यको त त्यहाँ गिन्ती नै छैन। अब हाम्रा वर्षका हिसाबले हिसाब गरौँ, ब्रह्माजीको यो 1000 वर्षको रोटेसनमा हाम्रा वर्षका हिसाबले ब्रह्माजीको चाहिँ हाम्रो कति वर्षको ब्रह्माजीको एक दिन हुँदो रहेछ भनेर हिसाब गर्दा हाम्रा वर्षका हिसाबले 4 अरब 32 करोड वर्ष बित्दा ब्रह्माजीको एक दिन हुँदो रहेछ। अनि त्यति नै लामो रात पनि मिसाउँदाखेरि 8 अरब
64 करोड वर्ष हाम्रो बित्दा बल्ल ब्रह्माजीको एक दिन र रात बितेको हुन्छ। यति नै लामा दिन रात बित्दै बित्दै ब्रह्माजीको पनि महिना हुन्छ, ब्रह्माजीको पनि वर्ष हुन्छ। यसै वर्षका हिसाबले अहिले ब्रह्माजी दोस्रो प्रार्धमा, ब्रह्माजीका 2 प्रार्धको उमेर, 50 वर्षको उमेरलाई एक प्रार्ध पहिलो प्रार्ध भनिन्छ भने 50 वर्षदेखि उता लागेपछि दोस्रो प्रार्ध हुन्छ। त्यसकारणले हाम्रा संकल्प पढ्दा कर्मकाण्ड गर्ने पण्डितजीहरूले संकल्पमा भन्नुहुन्छ श्वेत वराकल्पे द्वितीय प्रार्धे जम्बूद्वीपे भरतखण्डे आर्यभरतैकदेशान्तर्गते नेपाल देशस्य पूर्वाञ्चल क्षेत्रे भनेर संकल्प पढ्नुहुन्छ। द्वितीय प्रार्धे अर्थात् ब्रह्माजीको दोस्रो प्रार्ध प्रारम्भ भइसकेको छ। भन्नुको तात्पर्य ब्रह्माजी अहिले 51 वर्ष 1 महिना अनि 19 दिनको हुनुभएको छ। अहिले ब्रह्माजीको 19वाँ दिन चल्दैछ। अब यो एक दिन पुरा हुनका लागि 1000 पल्टसम्म सत्य त्रेता द्वापर कली रोटेसन हुनुपर्नेमा ब्रह्माजीको यो 19वाँ दिनमा 27 पल्ट सत्य त्रेता द्वापर कली व्यतीत भए, 28औं पल्टको सत्य व्यतीत भयो, त्रेता व्यतीत भयो, द्वापर व्यतीत भएर अहिले 28औं कली चलिरहेको छ। र अघि पूज्य महाराज श्रीले यही प्रसङ्गलाई जोड्दै 28औं कलीमा साक्षात् परमधामबाट परब्रह्म परमात्मा अक्षरातीत श्रीराजी नै कृष्ण रूपमा यस धरतीमा अवतरित हुनुभयो, प्रकट हुनुभयो भनेर वर्णन गरिरहनु भएको थियो। 28औं कलीको तात्पर्य यस्तो छ। यसरी यो ब्रह्माजीको 19वाँ दिनमा 1000 पल्ट पुग्नुपर्ने सत्य त्रेता द्वापर कलीमा अहिले 27 पल्ट सत्य त्रेता द्वापर कली बितेर 28औं पल्टको पनि सत्य बित्यो, त्रेता बित्यो, द्वापर बित्यो अनि अहिले कली चलिरहेको छ। यसै कलीमा द्वापरयुगको अन्तदेखि नै परमात्माको आगमन सुरु भयो। द्वापरयुगको अन्तमा अक्षरातीत परब्रह्म परमात्मा श्रीराजी नै कृष्णको स्वरूप प्रकट भई ती परमधामबाट आएका ब्रह्म आत्माहरूलाई ब्रह्म ज्ञान प्रदान गर्नुभयो, संसारको खेल देखाउनु भयो। चाहना पूरा नभएको कारणले गर्दा तिनै ब्रह्म आत्माहरू फेरि संसारको तेस्रो ब्रह्माण्डमा अवतरित भए। अतः यिनीहरूलाई ब्रह्म ज्ञान दिनका लागि सद्गुरु देवचन्द्रजी महाराजको अंतर आत्मामा आवेश रूपले आउनु भएर महामती प्राणजीमा त स्वयं पूर्ण आवेश रूपले आएर 18,758 चौपाई भएको एउटा महान ग्रन्थ प्रदान गर्नुभयो, श्रीमद् तारतम्यवाणी। यो श्रीराजी महाराजको अनुग्रह हो। श्रीमद् तारतम्यवाणीमा परमधामको सन्देश छ भने श्रीमद् भागवतमा परमधामको चिट्ठी छ। यी दुईटै ग्रन्थ हामीलाई आफ्नो जागृति ज्ञानद्वारा आफ्नो अवस्थालाई स्मरण गर्ने अवसर प्रदान गरिरहेका छन्। त्यसै कारणले यो अष्टम स्कन्धलाई मनोन्तर लक्षणयुक्त मानि यसमा हामीले सप्तम स्कन्धमा उति लक्षणयुक्त भएको 3 वासनाको कथा सुनेका थियौँ। वासना 3वटा हुन्छन्, सतवासना, असतवासना अनि मिश्र वासना। जबसम्म मनुष्यका अन्तर हृदयमा वासना रहन्छ तबसम्म उपासना हुँदैन। बोलो कृष्ण कन्हैया लाल की जय हो। जबसम्म मनुष्यका अन्तर हृदयमा वासना रहिरहन्छ तबसम्म उपासना हुँदैन। त्यसै कारण सप्तम स्कन्धमा वासनाको वर्णन गरेर अष्टम स्कन्धमा वासना नाश गर्ने उपासनाका 4वटा विधिको वर्णन गरिएको छ। वासनालाई त नाश गर्नै पर्यो। वासना मोह हो, वासना तृष्णा हो, वासना विषय हो, वासना विभ्रान्ति हो, यी सबै भक्तिका बाधक हो। त्यसै कारणले वासनालाई नाश गर्नुपर्छ। वासनालाई नाश गर्नका लागि उपासना गर्नु पर्यो। अनि त्यो उपासना के हुन्? उपासनाका 4वटा विधि। सबभन्दा पहिलो सतत हरि स्मरण, निरन्तर प्रभुको स्मरण गर्यो भने वासना नाश भएर जान्छ अनि उपासना वृद्धि हुन्छ।
दोस्रो समर्पण, प्रभुमा समर्पण भयो भने वासना नाश भएर जान्छ अनि उपासना वृद्धि भएर जान्छ। तेस्रो विपत्ति कालमा सौभाग्य स्थापना, जस्तै विपत्ति आए पनि आफूले बोलेको बोलीलाई पुरा गर्नु, यो पनि वासना नाश गर्ने उपासनाको विधि हो। अनि चौथो शरणागति। यी चारवटा कुरालाई पुष्टि गर्नका लागि श्रीमद् भागवतको अष्टम स्कन्धमा चारवटा कथाको वर्णन छ। सतत हरि स्मरणका लागि गजेन्द्र मोक्षको कथा, यहाँ स्वयंभू, सारुचित, उत्तम, तामस, रैवत, चाक्षुष अनि वैवस्वत यी सातवटा मनवन्तर आद्य भए। अनि सावणी, दक्ष सावणी, ब्रह्म सावणी, धर्म सावणी, रुद्र सावणी, देव सावणी, इंद्र सावणी यी सातवटा मनवन्तर अन्त भए। स्वयंभू मनवन्तरबाट प्रारम्भ भएका यी मनवन्तरहरू अहिले सातौं मनवन्तर वैवस्वत नाम गरेको मनवन्तर चलिरहेको छ। वैवस्वत मनवन्तरे र यो वैवस्वत मनवन्तर जब सम्पन्न हुन्छ, समय पुरा भएर वैवस्वत मनवन्तर सकिएपछि अनि सावणी नाम गरेको मनवन्तर प्रारम्भ हुन्छ। त्यो सावणी नाम गरेका मनवन्तरमा सार्वभौम नाम गरेको भगवानले अवतार लिनुहुन्छ। जति जतिवटा मनवन्तर हुन्छन् त्यति त्यति नै भगवानका अवतार अलग अलग नामले हुन्छन्। स्वयंभू मनवन्तर जतिखेर थियो त्यतिखेर कपिलदेव भगवानले अवतार धारण गर्नुभयो। स्वारोचित नाम गरेको मनवन्तर थियो त्यतिखेर विभु नाम गरेको भगवानले अवतार धारण गर्नुभयो। उत्तम नाम गरेको मनवन्तर थियो त्यतिखेर सत्यसेन नाम गरेको भगवानले अवतार लिनुभयो। तामस नाम गरेको मनवन्तर थियो त्यतिखेर हरि नाम गरेको भगवानले अवतार लिनुभयो र गजेन्द्र मोक्ष गर्नुभयो, गजेन्द्रको उद्धार गर्नुभयो। त्यसपछि रैवत नाम गरेको मनवन्तर उत्पत्ति हो, त्यसमा विकुण्ठा नाम गरेको भगवानको अवतार भयो। चाक्षुष नाम गरेको मनवन्तर जब प्रारम्भ भयो त्यस चाक्षुष नाम गरेको मनवन्तरमा अजित नाम गरेको भगवानले कछुवाको रूप धारण गर्नुभयो। अनि वैवस्वत नाम गरेको मनवन्तर भयो। यस वैवस्वत नाम गरेको मनवन्तरमा भगवानले वामन रूप धारण गर्नुभयो। अब अगाडि हुने मनवन्तरहरूमा जो सावणी नाम गरेको मनवन्तर हुन्छ त्यसमा सार्वभौम नाम गरेको भगवानको अवतार हुनेछ। सुखदेव भन्नुहुन्छ, परीक्षित मैले तिमीलाई यी 14वटा हुने र हुँदै गरेका मनवन्तरहरूको गतिविधि बताएँ। अब तिमीलाई के सुन्ने इच्छा छ सुन, सोध भन्दा परीक्षितले भन्नुभयो, रैवत नाम गरेको मनवन्तरमा त्योभन्दा अगाडि तामस नाम गरेको मनवन्तरको अन्तर रैवत नाम गरेको मनवन्तरका आद्यमा हजुरले हरिनाम गरेको अवतार धारण गरेर प्रभुले गजेन्द्र मोक्ष गर्नुभयो भन्ने कथा सुनाउनु भएको। त्यो गजेन्द्र मोक्षको कथा मलाई भली भाँति सुनाउनु भयो। बोलो राधे राधे, राधे राधे। ध्यान यता है मतिर, अरूतिर ध्यान गयो भने अल्मलिन्छ। कथा सुन्न बसेका बेला ध्यान कथातिरै हुनुपर्छ, कथाकारतिर हुनुपर्छ। यस्ता प्रकारले गजेन्द्र मोक्षको कथा विचित्रको छ। त्रिकुटाचल पर्वतको उत्तरहट्टीमा वरुणको उद्यान थियो। त्यसै उद्यानमा वनभित्र 4टा दाँत भएको एउटा दतार हात्ती, उन्मत्त बल शक्तिशाली, आफ्ना हतिनीहरूसँग रहन्थ्यो। एक दिन त्यो हात्ती आफ्नो उन्मत्तताका कारण वनका वृक्षहरूलाई उखेल्दै पछार्दै हाँगा भाँच्दै धरतीलाई थरथर कपाउँदै मान सरोवरमा आएर हेर्दा त्यहाँ 4 प्रकारका फूल फुलिरहेका, श्वेत, रक्त, नीलपित। अहो, आज म यिनै फूललाई ग्रहण गर्छु भनी त्यस मान सरोवरभित्र प्रवेश गरेर आफ्ना सुँडले बटारी ती 4 प्रकारका कमललाई खान लागेको थियो। त्यसै जलभित्र एउटा जलजीव ग्राह बसेको थियो। अहो, यो विशाल कायाधारी गजेन्द्र मेरा क्षेत्रभित्र आएर मेरो क्षेत्रमा ईश्वरवान भएका पुष्पहरूलाई यसले ग्रास गरिरहेको छ भने यसलाई मैले अलिकति तर्साउनु पर्यो भनी ग्राह सरर आएर च्याप्पै हात्तीको पैर पकडी
अनि जलमा लगेर चुर्लुम्ब डुबाइदियो। यसरी जलमा डुबिसकेपछि गजेन्द्रलाई अहो म त बलियो छु, निक्लिहाल्छु नि यहाँबाट भनेर आफ्ना बलको प्रयोग गर्न लाग्यो। बोलो कृष्ण कन्हैया लाल की जय हो। 4 प्रकारका बल हुन्छन् अरे, तनबल, मनबल, जनबल अनि धनबल। सबैभन्दा पहिले मानिसले तनबलको प्रयोग गर्दछ। म बलियो छु, आफ्ना बलका प्रभावले तनबलको प्रयोग गरेर ऊ तनबलका द्वारा आफ्नो काम साध्य गर्न चाहन्छ। तर तनको बल सकिँदै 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 जान्छ, बुढो भएपछि शरीरले केही गर्दैन। अनि मनोबलको प्रयोग लिनु पर्यो नि, होइन? उहिले बेलामा उमेरमा म त यस्ता कुन्टलका बोरा त 2टा खप्लिएर पो बोक्थेँ त भनेर अब खालि मनले बोक्नु मात्रै हो, तनले सक्दैन। मनले उठाएर परतिर लाने होइन, अनि जनबलको सहारा लिनु परेन। तेस्रो सहारा हो जनबल। अनि ए बाबु यो बोरा अलिक परतिर लाने चाहिँ लगिँदैन भन्यो। जनबलले पनि पत्याएन भने अनि धनबलको सहारा लिनु पर्यो। बाबु बरु तँलाई 2-4 पैसा दिउँला, बोकेर पर पुर्याइँदैन भनेर धनबलको। धन दिँदा पनि आज मान्छे पाइँदैन, गर्ने के? अब 4वटा बल सकेपछि निर्बल भयो। निर्बल भइसकेपछि बल खोज्नु पर्यो। अनि बल कहाँ छ त? सबैभन्दा बलशाली बलवान भगवान। त्यसै कारण त मीराबाईले भन्नुहुन्छ, सुनेरी मैंने निर्बल के बलराम, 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 धन बाला धना बाला मन बाला बाहु बाला, तन बल धन बल मन बल बाहु बल, चौथो भला है धाम, चौथो बल हे धाम, सुनेरी मैंने निर्बल के बलराम, सुनेरी मैंने निर्बल के बलराम। आज कृष्णको प्राकट्य महोत्सव आनन्दले कृष्ण प्राकट्य महोत्सव समयले आसनबाट उठेर चाली भगवानको आदर हुन्छ। जब लागा जबला अपनाओ भरतु, जब लागा जबला अपनाओ भरतु, शायरी नहीं कोई था, शायरी नहीं कोई था, सुनेरी मैंने अपनो वर्ग्यो सारे नहीं कोई काम। गजेन्द्रले अपने आफ्नो बल शक्ति प्रयोग गर्दा उनका कोही काम सिद्ध भएनन्। तनबल पनि काम आएन, मनोबल पनि काम आएन, जनबल पनि काम आएन। डुब्दै गरेकालाई निकाल्न कोही पनि जाँदैनन्। म निकाल्न गएँ भने मै डुब्छु भन्ने डर हुन्छ र छोडेर भाग्छन्। हथिनीहरू हात्तीहरू सबै उसका साथी सबै छोडेर भागे। गजेन्द्र एक्लै भए। यसको आध्यात्मिक कथा
हात्ती भनेको जीव उन्मत्त भएको अभिमानी यो जीव नै हात्ती हो। गजब। मान सरोवर भनेको यो संसार, ग्रह भनेको काल। आज यस भवरूपी सागरमा यो जीव डुबिरहेको छ अनि काल रूपी ग्रहले उसको पनि पैर पक्रेर चुर्लुम्म डुबाइसकेको छ। सहाराहरू केही पनि छैन। अब गजेन्द्रले जस्तो प्रभुको स्मरण गर्यो भने तिमी बाँच्न सक्छौ, होइन भने भवसागरमा डुबेर मर्दछौ। गजेन्द्रले त जुन फूल अघि तोडेर खाँदै थियो त्यही फूललाई चुडाएर प्रभुप्रति देखाई प्रार्थना गरे। 28 श्लोकमा उसले स्तोत्र पाठ गरेको छ जसलाई गजेन्द्र स्तोत्र भनिन्छ। विपत्ति परेका घडीमा यदि यस स्तोत्रलाई पाठ गर्यो भने त्यसका विपत्तिहरू नाश भएर जान्छ। गजेन्द्र स्तोत्र 28 श्लोकमा। हे भगवान, हजुर बडा दयालु हुनुहुन्छ। हामी जस्ता पशुहरूको उद्धार गर्नका लागि पनि हजुर सदैव दत्तचित्त भएर हाम्रो पनि उद्धार गर्नुहुन्छ। हजुरलाई के नर के किन्नर के पशु के पक्षी हजुरका लागि सबै बराबर। आज म भवसागरमा डुबिरहेको छु, प्रभु मेरो उद्धार गर्नुहोस्। भगवानले वैकुण्ठबाट कुदेर आएर सुदर्शन चक्रद्वारा ग्रहको पनि उद्धार गर्नुभयो, गजेन्द्रको पनि उद्धार गर्नुभयो। अघिल्ला जन्ममा इन्द्रधुम्न नाम गरेको राजा तपस्या गर्न ढोंग गर्दो रहेछ। लोमस ऋषि त्यही बाटोबाट हिँडेर जाँदा यो ऋषि आयो, मलाई तपस्वी देखेर यसले मलाई प्रणाम गर्छ गर्दैन भनेर टेढो टेढो आँखा चिम्ली चिम्ली हेर्दो रहेछ। ऋषिलाई थाहा भयो। ऋषिले तुरन्त श्राप दिनु अरे, ढोंगी सन्तको परीक्षा लिने, तँलाई गजधम्म हुने इच्छा रहेछ, जहाँ गजधम्मै हुनु परोस् भनेर श्राप दिएको हुँदा त्यही इन्द्रधुम्न नै गजधम्म भयो, हात्ती। स्वर्गमा दुईटा देवता रहेछन् गन्धर्वहरू, एउटाको नाम हा, एउटाको नाम हु। यी चाहिँ जोकरको काम गर्दा रहेछ, हँसाउने। हा हु। त्यसमध्ये जो हु नाम गरेको गन्धर्व देवल ऋषिका आश्रममा आएर देवल ऋषिलाई ध्यानमा बसेको बेला घरि पछाडिबाट कुतकुती लाउने, घरि पैतालामा कुतकुती लाउने, घरि कपालमा जुम्रा हिँडे जस्तो अम्ला कुदाइदिने। एक दिन बिहानै नुहाउन जानुभएको, जलभित्र डुबेर हु बसिरहेको रहेछ। देवल ऋषिका चरण पक्रेर उसले सरर डुबाइदियो। हेर्दा त हु, अरे दुष्ट, स्वर्गमा बसेर पनि तेरो बुद्धि नष्ट भएछ दुर्बुद्धे। तँलाई जलक्रीडा गर्ने इच्छा रहेछ, जा जलचरै भएर तैँले बस्नुहोस् परोस् भनेर देवल ऋषिले श्राप दिएको हुँदा त्यही हु नाम गरेको गन्धर्व नै यहाँ ग्रह भएर आएको थियो। यी दुवैको उद्धार गर्नुपर्ने भएको कारणले गर्दा भगवान विष्णुले सुदर्शन चक्रद्वारा स्पर्श गरी दुवैलाई आफ्ना आफ्ना रूपमा परिणत गराई स्वर्गतिर पठाइदिनु भयो। बडा रमणीय लीला। सूरदासजीले बडा मिठो पद गाउनु भएको छ। हे गोविंद राखो शरण अब तो जीवन रे।